चाहिँ यो भिडियो चाहिँ स्पेशल फर बिगिनर्सहरुको लागि हो है। अब केही देरी नगरौँ, लेट्स गेट इन्टु द भिडियो। फर्स्टमा चाहिँ तपाईहरुले आफ्नो फेस क्लिन्स गरेर टोनर लगाएर एन्ड त्यसपछि चाहिँ यो हनी मोइस्चराइजर, जुन मोइस्चराइजर तपाईलाई सुट हुन्छ है त्यही नै युज गर्दा हुन्छ। म चाहिँ मेरो फेभरेट सनस्क्रीन यूज गर्नुपर्छ। त्यसपछि इभन यु आर वेयरिङ मेकअप अर नट है। कस्तो सेतो बनाउने के यसले त कुनै एउटा सनस्क्रीन छैन त सेतो नबनाओस्। एन्ड नेक्स्ट चाहिँ प्राइमर युज गर्नुपर्छ फाउन्डेसन लगाउनुभन्दा अगाडि। म चाहिँ यो मिनिसोको प्राइमर युज गर्दैछु। यो प्राइमर चाहिँ किन इम्पोर्टेन्ट छ भन्दा चाहिँ तपाईहरुको त्यो पोर्सहरु कस्तो मजाले हुन्छ नि उ गर्छ के ब्लर, अनि त्यसपछि बन्द। अनि यो फाउन्डेसनको लागि बेस्ट पनि हो के, एकदम मजाले बस्छ फाउन्डेसन। अनि पोर्सहरु कस्तो मजाले क्लोज भएको के। मैले प्रिटी क्लिकबाट चाहिँ फाउन्डेसन, हाइलाइटर अनि ब्रो पेन्सिल किनेको छु। मिलानीको फाउन्डेसन आज लगाउँछु चाहिँ 2-in-1 फाउन्डेसन कन्सिलर 02, मेरो सेट चाहिँ 02 नेचुरल। एन्ड मेक श्योर तपाईको यो हुन्छ नि स्पन्ज वेट होस् के, अनि मजाले बस्छ फेसमा। म यो प्रो एल्कोहलको युज गर्दैछु। मेरो कन्टुरको लागि चाहिँ म यो प्रोको युज गर्दैछु। मेरो पाउडर कन्सिलर सेट गर्नलाई चाहिँ म आज ल्यान्डकम को लुज पाउडर युज गर्दैछु। अब चाहिँ म अलिकति यो म्याकको प्रिप्लस प्राइमर चाहिँ स्प्रे गर्छु फेसमा, किनभने चाहिँ यो पाउडर लगाएर कस्तो के कस्तो देखिन्छ कि। अनि त्यसपछि म लगाउँछु। मेरो ब्लसको लागि चाहिँ म लिपस्टिक युज गर्छु NYX को सान पोलो समथिङ के हो यो। अनि चाहिँ कस्तो नेचुरल देखाउँछ के। हाइलाइटरको लागि चाहिँ म एलिगोलको युज गर्दैछु। यो चाहिँ मैले प्रिटी क्लिकबाट लिएको है। कस्तो मजाले हुन्छ कि ब्लेन्ड। अब चाहिँ म ब्रसको लागि चाहिँ मिलानीको डार्क ब्राउन शेडमा युज गर्दैछु।
अनि मैले चाहिँ आफ्नो प्रोडक्ट्सहरू कहाँबाट लिएको भनेर म डिस्क्रिप्सन बक्समा हालिदिन्छु, त्यहाँ हेर्नु होला ल। प्राइस पनि राखिदिन्छु सबै। मैले चाहिँ सबै त्यो ब्रसहरू कन्सिलरले क्लिन गरिसकेको छु। अब चाहिँ आइसेडो आज चाहिँ आइसेडो लाउँदिनँ, किनभने कस्तो सिम्पल लुक क्रिएट गर्न खोजेको क्या आज मैले। सो म चाहिँ आज मैले यो ल्यासेस लिएको है ब्युटी जोनबाट, म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। कति क्युट हो। सो यो चाहिँ म अफ क्यामेरा लगाएर देखाउँछु। अब चाहिँ मेरो फल्स ल्यासेस र मेरो रियल ल्यासेस चाहिँ जोड्नलाई चाहिँ म यो एसेन्सको गेट पिक ल्यासेस भन्ने मस्कारा युज गर्छु। लिप्सको लागि चाहिँ म एसेन्सको चेरी स्विट भन्ने लाइनर युज गर्छु। म यो चाहिँ लाइनर हो, बट म चाहिँ एज अ लिपस्टिक लगाउँछु। त्यो राम्रो कलर छ। अनि चेरी स्विट नि सायद आई गेस गर्नलाई चाहिँ म यो म्याकको सेम प्रिक प्लस प्राइमर युज गर्छु। Everyone, this is my complete look. मेरो चाहिँ अहिले हेयर कस्तो मेस्सी देखिरहेको छ, बट आई डोन्ट केयर। अनि त्यसपछि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ लाइक प्लिज। अनि त्यसपछि चाहिँ अर्को भिडियोमा चाहिँ म कस्तो भिडियो बनाऊँ भनेर प्लिज कमेन्ट गरिदिनु होला। अनि त्यसपछि डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड कमेन्ट। बाई गाइज, थ्याङ्क यू सो मच फर वाचिङ, लभ यू।